त्यो कसरी हुन्छ भने नि कमाइ गर्दा कोही फस्के हुन्छ, मकै हान्दा पनि त कोही त उम्रिन्छ र ती मर्छ नि, अनि धान रोप्दा पनि त कोही कोही माथि जोडा मात्रै त आउँछ नि, मर्छ त्यस्तै हुन्छ। अनि के भएको त यो चाहिँ खास यो अब यो भएको त के हुन्छ भन्ने कुरो त सबैले थाप्नु छ होला, अब हुन्छ त्यो सम्भव हुन्छ, हुन पनि सक्छ नहुनु पनि सक्छ, त्यो जेस जेस अब हुन्छ कि भन्ने आशा छ, आशा चाहिँ छ नि, आशाले आशा त गर्नु तर भरोस नलिनु। बोजूलाई चाहिँ डर लाग्छ कि लाग्दैन सन्तानको? हजुर बोजूलाई बोजूले त अब तपाईँले सोध्नु नि, अब बोजू तपाईँलाई रहर लाग्छ कि लाग्दैन? रहर लाग्नु, यत्रो घरमा साना सन्तानहरू हुँदा हुँदै सन्तानै सन्तान छ होइन, बेकारमा के दुःख पाइरहनु हो, केही भन्नु त दुःख त गर्नुपर्छ बाजे, तपाईँलाई चाहिँ अब अन्तिम बुढेसकालमा एउटा चिनो होस् जस्तो लाग्छ हो, चिनो होस् भन्ने कुरो नि हाम्रो बाजे भनेपछि बाजेलाई चाहिँ रहर छ। एउटा कुरो कस्तो हुन्छ भने नि आफ्नै भाइ जस्तो अर्काको हुँदैन। ओहो सही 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 कुरा, आफ्नै भाइ जस्तो अर्काको बाजेले चाहिँ जन्म भन्दै हुनु रहेछ, बोजूले चाहिँ नमानेको रहेछ किनभने नि हो बाजे, हजुर बाजेले चाहिँ अब अर्को जन्म भन्दै गर्दा लाग्छ कर्मी लाग्छ बोजूले चाहिँ नमानेको हो, जान्दछ म भन्दैछु उ जान्दछ म जान्दिनँ भने त बिचरा बाजे, बाजेलाई चाहिँ एकदम मन रहेछ रहर रहेछ होइन, अब सही भन्नुभयो बाजेले, आफ्नो आफ्नो आँखा भनेको आफ्नो आँखा नि होइन बाजे, एउटा आँखा के आँखा दुइटा आँखा पो आँखा त होइन, भरे लडी मर्यो हुँदैन त्यो लु बाजे लु बाजे अब चाँडै गर्नुपर्छ, अब तपाईँको उयसमा खुस खबर हामी पनि सुन्न पाऊँ, बाजेको नौरनमा हामी पनि समय नाच्न पाऊँ, बाजेको छोराको नौरन अर्थात् छोरीको जे भयो नाचै राखिदिउँला होइन, बाजे रुनु त भएको होइन नि बाजे, बाजेले हजुर ठाउनु भयो अनि ल ठिक छ, खुसी लाग्यो हाम्रो बाजे बोजूसँग कुरा गरेर, तर अब अर्को खुसीको कुरा चाहिँ चाँडै सुन्न पाऊँ है त बाजे, प्रयास जारी राख्नु होला ल, म प्रयास गर्छु नि त्यसो त, जोड पनि गर्छु नि त्यसो त, प्रयास छ जारी, अर्को उमेर धेरै अन्तर छ, 22 वर्ष र 78 79 वर्ष कति 72 वर्ष होला, 72 56 वर्ष तलमाथि छ, 56 वर्ष उमेर अन्तर हुँदा पनि यति धेरै माया छ, यो एकदम उदाहरणीय जोडी हो यो देखिन्छ, जस्तो तपाईँले चाहिँ बाजे रिसाउनुहुन्छ कि रिसाउनुहुन्न? रिसाउनुहुन्न, बाजेले अलिक ठुलो स्वरले कराउनुहुन्छ कि कराउनुहुन्न? कहिले कराउनुहुन्न, के भन्नुहुन्छ बाजे, बाजे रिसाउनु भयो भने चाहिँ कस्तो गर्नुहुन्छ? बाजेले कति माया गर्नुहुन्छ तपाईँलाई? यता हेर्नु पर्यो बाजे, धेरै माया गर्नुहुन्छ, मैले माया नगरेर अर्काले माया गर्दा मिल्दैन, तपाईँले माया नगरेर अर्काले माया गर्नु थाल्यो भने फेरि भरे होइन बोजूलाई उडाइदियो भने त्यस्तो हुँदैन, उसले सही सही बाजे, बोजू रिसा भने उसको मुख कालो हुन्छ, म भागिन जान्छु, तपाईँ भाग्नुहुन्छ? भाग्नु त पर्छ त नि, कहाँ अनि मुख कालो हो म जानुन्न, रिसाउनु भयो भने कुट्नु पनि हुन्छ बोजूले चाहिँ, बोजू रिसाउँदाखेरि तपाईँले अनि कसरी फकाउनुहुन्छ त, फकाउनु त पर्व होला कि फकाउनु, ऊ घरमा बसिरहन्छ, ऊ आफै बसिरहन्छ, म भाग्छु नि, भनेपछि उमेर धेरै अन्तर हुँदाखेरि जेठा कान्छो धेरै हुँदा पनि कस्तो केही हुँदो रहेछ कि रहेछ, मायामा केही त्यस्तो फरक हुने त उस्तो हुँदैन, आफू भर पर्दो कुरो हो नि त, बाजे तपाईँलाई सबभन्दा धेरै कसको माया लाग्छ? बुढीको नि, ल्याएको बुढीको माया नगरे कुन चाहिँ लाग्छ तपाईँलाई, कसको धेरै माया लाग्छ सबभन्दा धेरै बाजेको लाग्छ?
कहिले काहीँ बाजे भन्दा अलिक ह्यान्डसम केटा देख्दाखेरि है बेकार बाजेसँग बिहे गर्छु बरु अर्कै गर्नु पर्थेछ जस्तो लाग्छ कि लाग्दैन? लाग्दैन है? तपाईँलाई त हाम्रो सबै नेपाली चेलीहरूले चाहिँ तपाईँबाट सिक्नुपर्ने हुन्छ है। कहिले काहीँ कम्ती माया गरो मेरो बुढीले जस्तो लाग्दैन बाजे? अनि बोजूले भए छोडेर जान्छ कि जस्तो लाग्छ? लाग्दैन? धेरै माया गर्नुहुन्छ है बोजूले। राम्रो मान्छेसँग भेट हुनको लागि चाहिँ किस्मतमा लेखेकै हुनुपर्छ भन्छन् है बाजे। हामी त यतिको 30-31 वर्ष पुग्दा पनि कसै राम्रो मान्छे भेटिएन। बाजे त भाग्यमानी हुनुहुँदैछ, यति राम्रो श्रीमती पाउनु भएको छ, यस्तो माया गर्ने है, विश्वमै पहिलो रेकर्ड तपाईँहरूले राख्नु भएको छ। कतिको अहिले अहिले चाहिँ कतिको लाग्छ? भाग्यमानी रहेछ जस्तो लाग्छ? लाग्दैन? त्यति हुँदैन, किनभने अब कसो के भन्यौँ भने अब मैले नराम्रो कुरो चाहिँ गर्नु हुँदैन, नराम्रो काम पनि गर्नु हुँदैन। पहिले जस्तो हामीले गरिएको छ भने त्यस्तै गर्नु पर्छ। तपाईँहरू 56 वर्ष, अहिले 22 र 23 दिएको। तपाईँ कति वर्षको हुनुहुन्छ? म 72 र 72। भत्ता थाप्दै हुनुहुन्छ बुवा? ए, भत्ता थापेर चाहिँ के गर्नुहुन्छ? बोजूलाई दिनुहुन्छ कि? अब किनेर खानुपर्छ नि, मिठाई खानुपर्छ नि, गाँ छैन। बाजे के खानुहुन्छ, के किनेर खानुहुन्छ बढी जस्तो? मिठाई। तपाईँको नातिनी समानको हुनुहुन्छ है उहाँ? खासमा नातिनी नातिनी समानकै हो त्यो, तर किनभने परमाले त जस्तो लेखेको छ भने त्यस्तै गर्नुपर्छ। अनि सुरुमा कसरी तपाईँहरू दुईजनाको भेट भयो? यता यता बुनुले बोजूले भनिदिनु सुरुमा चाहिँ कस्तो? अब धेरै त नयाँ पनि हुनुहुन्छ होला, कतिले बिर्सि पनि सक्नुभयो त्यो कुरालाई, तर सम्झौँ न कसरी भेट भएको थियो जोडीको जोडी भनेको? अब कस्तरी भेट हो भने अब त्यो कर्माले लेखेको, हामी काठमाडौँ भएको मान्छे हो, काठमाडौँमा भएको, उहाँ बुवा यहाँ अझै पनि छ, उहाँले उपचार गर्नु जाँदाखेरि उहाँ आएको रहेछ, म त चिनिन्। अब 10-12 दिन भए पनि हामीले त्यस्तो परिचय गर्न त्यो गरिरहने हाम्रो थिएन। बिहे गरौँ भनेर कसरी सोचाइ? कसलाई सोचाइ भनेको पछाडि भएको हाम्रो सोचाइ, उही शब्दा त हाम्रो बिहे पनि भइसकेको हो। ए, ल पनि नपरि है बाजे। तपाईँलाई चाहिँ सुरुमा कस्तो लाग्यो, जस्तो अब आफ्नो बुवाको उमेरको मान्छेसँग चाहिँ बिहे गरौँ भन्ने कसरी मनमा आयो? जस माया लाग्यो साह्रै, बिहे गरौँ अब जिन्दगी बिताउँ भन्ने नै लाग्यो है। पछि त लागेको छैन नि, बेला बेला लाग्दैन, छैन उहाँलाई। उहाँहरू दुईजना यति मिलेको जोडी हुनुहुन्छ, उहाँहरूको त गाउँमा पनि धेरैले प्रशंसा गर्नुहुन्छ, कति धेरै माया गर्नुहुन्छ अरे उहाँले श्रीमानलाई, अनि उहाँले पनि यता श्रीमतीलाई धेरै माया गर्नुहुन्छ अरे उहाँहरू। अनि अरू जाँड रक्सीहरू के खान्छ? जाँड रक्सी त खान्दिन नि म, बाहुनले भेट्दैन नि। जाँड रक्सी खानुहुन्न? के चाहिँ खान थाल्नु भएको छ तपाईँले? म रेलबल खान्छु, मासु खान्छु। बाजे, सुरु सुरुमा चाहिँ बोजूले धेरै माया गर्नुहुन्थ्यो होला, अनि अहिले चाहिँ बोजूले पहिला जतिकै माया गर्नुहुन्छ कि अलिक कम गर्नु थाल्नु? माया नगरेर कसले माया गर्छ? मलाई त माया गर्नु त पर्यो त, अलिकति पनि कम भएको छैन है? कहाँ कम हुनु त, अनि झन् धेरै गर्नुहुन्छ। कति वर्ष भयो तपाईँको विवाह भएको? हाम्रो अहिले 3 र 4 लाग्यो होला। कहिले काहीँ ठ्याक ठ्याक ठुक ठुक गर्नुहुन्छ कि हुन्न? चलाउँदै चुलामा उल्टो त चलाउनु पर्छ। बाजेर त जित्नुहुन्छ होला बोजूले? म माथि नै त पर्छु त त्यसो। के छ बोजू, बाजेले पहिला भन्दा अलिक कम माया गर्दै हुनुहुन्छ कि अझै बेसी माया गर्नुहुन्छ? बिहेमा सुरु सुरुमा चाहिँ राम्रो गर्छन् अरे श्रीमानले पनि श्रीमतीले पनि, पछि चाहिँ अब अलिकति बुढाबुढीमा होइन पुरानो हुँदै गएपछि चाहिँ अलिक खासै माया नगर्ने वास्ता नगर्ने भन्छ नि त बोजूलाई, चाहिँ माया गर्नुहुन्छ बाजेले? आफ्नो मनको कुरो हो त्यो। नमस्कार। नमस्कार, के छ खबर? बाजेको के छ खबर? ठिकै छ। आज धेरै पछि दुईजनालाई हामीले भिडियोमा लिएर आएका छौँ, धेरै दर्शकहरूले पनि खोजिराख्नु भएको थियो होइन? अनि अब आज कस्तो छ त जिन्दगी, कस्तो चल्दैछ बाजे? जिन्दगी राम्रै छ अहिलेसम्म, चाहिँ अब गरेर खाइँदैछ, नगरेको भनौँ भने अब गरिराखेका छौँ, भनिराखेका छौँ, अब के गर्नु त संसार यस्तै हो। अनि के छ बोजूको खबर नयाँ दादा? बुनु भन्नु कि बोजू भन्नु जे भने पनि एउटै हो होइन? बोजू नै भन्न भइदिन। अनि तपाईँको उमेर कति भयो अहिले? तपाईँको उमेर कति? 52 वर्ष जेठा कान्छ होइन तपाईँहरू? 56 वर्ष, अहिले 22
तपाईं कति वर्षको हुनुहुन्छ? म 72 र 71 र 72 भत्ता थाप्दै हुनुहुन्छ बुवा? ए भत्ता थापेर चाहिँ के गर्नुहुन्छ? बोजीलाई दिनुहुन्छ कि? अब किनेर खानुपर्छ नि, मिठाई खानुपर्छ नि, गाँठ छैन। बाजे के खानुहुन्छ, के किनेर खानुहुन्छ बढी जस्तो? मिठाई। अनि अरू जाँड रक्सीहरू के खान्छ? जाँड रक्सी त खान्दिनँ नि म, बाहुनले भेट्दैन नि। जाँड रक्सी खानुहुन्न? के चाहिँ खान थाल्नु भएको छ त अहिले? म रेलबल खान्छु, मासु खान्छु। बाजी सुरु सुरुमा चाहिँ बोजूले धेरै माया गर्नुहुन्थ्यो होला, अनि अहिले चाहिँ बोजूले पहिला जतिकै माया गर्नुहुन्छ कि अलिक कम गर्नु थाल्नु? माया नगरेर कसले माया गर्छ? मलाई त माया गर्नु त पर्यो त। अलिक अलिकति पनि कम भएको छैन है? कहाँ कम हुनु त, अनि झन् धेरै गर्नुहुन्छ। कति वर्ष पो भयो तपाईँको विवाह भएको? हाम्रो अहिले 3 र 4 लाग होला। कहिले काहीँ ठ्याक ठ्याक ठुकठुक गर्नुहुन्छ कि हुन्न? चलाउँदै चुलामा उल्टो त चलाउनु पर्छ। बाजेले त जित्नुहुन्छ होला बोजूले? म माथि नै त पर्छु त त्यसो। कहिले काहीँ कम्ती माया गरो मेरो बुढीले जस्तो लाग्दैन बाजे? लाग्दैन मलाई। अनि बोजूले भए छोडेर जान्छ कि जस्तो लाग्छ? लाग्दैन, लाग्दैन मलाई। धेरै माया गर्नुहुन्छ है बोजूले? राम्रो मान्छेसँग भेट हुनको लागि चाहिँ किस्मतमा लेखेकै हुनुपर्छ भन्छन् है बाजे? हामी त यतिको 30-31 वर्ष पुग्दा पनि कसै राम्रो मान्छे भेटिएन। बाजे त भाग्यमानी हुनुहुँदैछ, यति राम्रो श्रीमती पाउनु भएको छ, यस्तो माया गर्ने है, विश्वमै पहिलो रेकर्ड तपाईँहरूले राख्नु भएको छ। कतिको अहिले चाहिँ कतिको लाग्छ? भाग्यमानी रहेछ जस्तो लाग्छ, लाग्दैन? हुँदैन, किनभने अब कसो के भन्यौँ भने अब मैले नराम्रो कुरो चाहिँ गर्नु पनि हुँदैन, नराम्रो काम पनि गर्नु हुँदैन। पहिले जस्तो हामीले गरिएको छ भने त्यस्तै गर्नुपर्छ। के छ बोजू, बाजेले पहिला भन्दा अलिक कम माया गर्दै हुनुहुन्छ कि अझै बेसी माया गर्नुहुन्छ? बिहेमा सुरु सुरुमा चाहिँ राम्रो गर्छन् अरे श्रीमानले पनि श्रीमतीले पनि, पछि चाहिँ अब अलिकति बुढाबुढीमा होइन पुरानो हुँदै गएपछि चाहिँ अलिक खासै माया नगर्ने वास्ता नगर्ने भन्छ नि त बोजूलाई चाहिँ माया गर्नुहुन्छ बाजेले? आफ्नो मनको कुरो हो त्यो। बाजे तपाईँलाई सबभन्दा धेरै कसको माया लाग्छ? बुढीको नि, ल्याएको बुढीको माया नगरेर कहिले चाहिँ लाग्छ? तपाईँलाई कसको धेरै माया लाग्छ सबभन्दा धेरै? बाजेको लाग्छ हो? कहिले काहीँ बाजे भन्दा अलिक ह्यान्डसम केटा देख्दाखेरि ए बेकार बाजेसँग बिहे गर्छु बरु अर्कै गर्नु पर्थेछ जस्तो लाग्छ, लाग्दैन? लाग्दैन है? तपाईँलाई त हाम्रो सबै नेपाली चेलीहरूले चाहिँ तपाईँबाट सिक्नुपर्ने हुन्छ है। यसरी चाहिँ अहिले हाम्रो धेरै जस्तो विकृति विसङ्गतिहरू फैलिएका छन्। विदेशीका श्रीमतीहरू अर्थात् विदेशीका श्रीमानहरूले प्रायःजसो चाहिँ होइन आफ्नो श्रीमतीहरूलाई माया मार्ने, आफ्नै श्रीमानहरूलाई माया मार्ने गर्नुहुन्छ। कति राम्रो राम्रो श्रीमानहरू हुँदाहुँदै र यति हाम्रो बोजूले चाहिँ यसरी आफ्नो बुवा जस्तो लाई पनि यति धेरै अझै पनि उहाँको 3 वर्ष लगभग विवाह भएको कटिसक्दा पनि उहाँहरूको माया मोह भनेको उत्तिकै छ। यो जोडीबाट चाहिँ सबैले सिक्नुपर्छ केही कुरा भन्ने जस्तो लाग्छ मलाई चाहिँ है। जस्तो बाजे अनि जस्तो बोजू रिसाउँदा कसरी फकाउनुहुन्छ तपाईँले? बोजू रिसायो भने उसको मुख कालो हुन्छ, म भागिन जान्छु। तपाईँ भाग्नुहुन्छ? भाग्नु त पर्छ त, अनि कहाँ अनि मुख कालो हो जानुहुन्न? रिसाउनु भयो भने कुट्नु पनि हुन्छ क्या? बोजूले चाहिँ बोजू रिसाउँदाखेरि तपाईँले अनि कसरी फकाउनुहुन्छ त? फकाउनु त पर होला कि फकाउनु? किन ऊ घरमा बसिरहन्छ, ऊ आफै बसिरहन्छ, म भाग्छु नि। उमेर धेरै अन्तर हुँदाखेरि जेठा कान्छो धेरै हुँदा पनि कस्तो केही हुँदो रहेछ कि रहन्छ मायामा केही त्यस्तो फरक हुने त यस्तो हुँदैन? आफू भर पर्दो कुरो हो नि त, छोरा छोरी भने आफ्नो छोरा बाल बच्चा भने आफ्नो हो पर्दो कुरो हो। तपाईँको नातिनी समानको हुनुहुन्छ है उहाँ? खासमा नातिनी नातिनी समानकै हो त्यो, तर किनभने कर्माले त जस्तो लेखेको छ भने त्यस्तै गर्नुपर्छ। अनि सुरुमा कसरी तपाईँहरू दुईजनाको भेट भयो? यता बुनुले बोजूले भनिदिनु सुरुमा चाहिँ कस्तो? अब धेरै त नयाँ पनि हुनुहुन्छ होला, कतिले बिर्सि पनि सक्नुभयो त्यो कुरालाई, तर सम्झिनु न कसरी भेट भएको थियो यो जोडीको सुरुवात? जोडी भनेको अब कसरी भेट हो भने अब त्यो कर्माले लेखेको, हामी उहाँ काठमाडौँ भएको मान्छे हो, काठमाडौँमा भएको, उहाँ बुवा यहाँ अझै पनि छ, उहाँले उपचार गर्नु जाँदाखेरि उहाँ आएको रहेछ, मैले त चिनि। अब 10-12 दिन भए पनि हामीले
त्यस्तो परिचय गर्न त्यो गरिरहने हाम्रो थिएन। बिहे गरौँ भनेर कसरी सोचाइ कसलाई आयो? सोचाइ भनेको पछाडि भएको हाम्रो सोचाइ, उही सप्ताह त हाम्रो बिहे पनि भइसकेको हो। ए ल पनि नपरि है बाजी, तपाईँलाई चाहिँ सुरुमा कस्तो लाग्यो? जस्तो अब आफ्नो बुवाको उमेरको मान्छेसँग चाहिँ बिहे गरौँ भन्ने कसरी मनमा आयो? जे माया लाग्यो साह्रै, बिहे गरौँ अब जिन्दगी बिताउँ भन्ने नै लाग्यो है? पछि त लागेको छैन नि, बेला बेला लाग्दैन छैन उहाँलाई? उहाँहरू दुईजना यति मिलेको जोडी हुनुहुन्छ, उहाँहरूको त गाउँमा पनि धेरैले प्रशंसा गर्नुहुन्छ, कति धेरै माया गर्नुहुन्छ अरे उहाँले श्रीमानलाई, अनि उहाँले पनि यता श्रीमतीलाई धेरै माया गर्नुहुन्छ अरे। उहाँहरूको उमेर धेरै अन्तर छ, 22 वर्ष र 78 79 वर्ष कति 72 वर्ष 56 वर्ष उमेर अन्तर हुँदा पनि यति धेरै माया छ, यो एकदम उदाहरणीय जोडी हो यो देखिन्छ। जस्तो तपाईँले चाहिँ बाजे रिसाउनुहुन्छ कि रिसाउनुहुन्न? रिसाउनुहुन्न। बाजेले अलिक ठुलो स्वरले कराउनुहुन्छ कि कराउनुहुन्न? कहिले कराउनुहुन्न? के भन्नुहुन्छ बाजे? बाजे रिसाउनु भयो भने चाहिँ कस्तो गर्नुहुन्छ? बाजेले कति माया गर्नुहुन्छ तपाईँलाई? यता हेर्नु पर्यो बाजे, धेरै माया गर्नुहुन्छ। मैले माया नगरेर अर्काले माया गरेर मिल्दैन। तपाईँले माया नगरेर अर्काले माया गर्नु थाल्यो भने फेरि भरे होइन, बोजूलाई उडाइदियो भने अब जिन्दगी दुईजनाको हाँसी खुसी बितिरहेछ, राम्रो भइरहेछ होइन। अबको सोचाइ के छ त? अब कसो गर्ने योजनाहरू के छन्? घर एउटा साह्रै चुइने घर थियो होइन, साह्रै नराम्रो थियो सुरुमा, यतिको घर पनि भएको छ। हाम्रो यहाँ सङ्गीता थेबे गुरुङ दिदीले बनाइदिनु भएको छ, अरू पनि नेपालीहरू धेरैजना कुमार दाई हुनुहुन्छ, धेरैजनाले सहयोग गर्नुभएको थियो होइन। यस्तो बाजे तपाईँलाई बेला बेला दुःख कति बेला लाग्छ? दुःख लाग्दा त अब यतिखेर दुःख लाग्छ, किन दुःख लाग्छ भने कामै गरेको छैन, भात आफू के खानु, त्यही चाहिँ दुःख लाग्छ। मैले के चाहिँ सोचेँ भने नि, देश विदेशका साथीहरूले जम्मैले हामीले चिन्छ होइन, एउटा कुरो म अपाङ्ग, मेरो श्रीमती छ, उहाँको चाहिँ हात पनि हात छैन, र एउटा कुरो के चाहिँ सोचेँ भने उहाँ मेरो सम्झना चाहिँ के लाग्यो भने उहाँले सुविधा कहाँबाट हुन्छ, त्यो सहयोग चाहिँ हुन्छ कि भन्ने मेरो धारणा। हामी सुपर अनलाइन टिभीको तर्फबाट हरेक चोटि किनभने उहाँको लागि चाहिँ है हातको भन्नुभएको, बुवा हात होइन, हात बनाउँदा हात नहुने भयो, के भयो भने यहाँ धेरै चोटि टेस्ट गऱ्यौँ नहुने भयो, हात लाउनु नमिल्ने भने नमिल्ने भयो, नमिल्ने हुँदाखेरि कसरी गऱ्यौँ भन्दाखेरि सुविधा केमा हुन्छ भन्दाखेरि पानीको असुविधा छ, पानीलाई चाहिँ यसो के अरे पानीको सुविधा भन्ने कुरा छ। अब हामी पनि पहल पनि गर्नेछौँ, चाँडै हुनेछ। अनि अर्को कुरा, जस्तो खुसी लाग्ने चाहिँ कति बेला लाग्छ? जस्तो खुसी त जहिले खुसी, तपाईँ सधैँभरि खुसी है? एकचोटि मिडियामा आएको पनि थियो नि भाजे, धेरैले भन्दै पनि हुनुहुन्थ्यो होइन, के भन्नुहुन्थ्यो भने तपाईँको अब एउटा इन्टरभ्यूमा पनि तपाईँले अब चाँडै नै बच्चा जन्मिन्छ भन्दै हुनुहुन्थ्यो, त्यो इन्टरभ्यू दिएको त 3 वर्ष बित्यो खोइ त अनि अब त्यो त बिच छ नि, त्यो के अरे त्यो कसरी हुन्छ भने नि कमाइ गर्दा कोही फस्के हुन्छ, मकै हान्दा पनि त कोही त उम्रिन्छ र त्यहीँ मर्छ नि, अनि धान रोप्दा पनि त कोही कोही मात्र एउटा मात्रै त आउँछ नि, कोही त त्यो मर्छ, त्यस्तै पनि हुन्छ। अनि के भएको त यो चाहिँ खास, यो अब यो भएको त के हुन्छ भन्ने कुरो त सबैले थाप्नु छ होला, अब हुन्छ त्यो सम्भव हुन्छ, हुन पनि सक्छ नहुनु पनि सक्छ, त्यो जेस अब हुन्छ कि भन्ने आशा चाहिँ छ नि, आशाले आशा त गर्नु तर भरोस नलिनु है। बोजू अझै रहर लाग्छ कि लाग्दैन सन्तानको? हजुर बोजूलाई बोजूले त अब तपाईँले सोध्नु नि, अब तपाईँलाई रहर लाग्छ कि लाग्दैन? रहर लाग्नु, यत्रो घरमा सन्तानहरू सन्तानै सन्तान छन् होइन, बेकारमा के दुःख पाइरहनु हो, केही न भन्नु त
दुख त गर्नुपर्छ दुख चाहिँ गर्दै बाजे तपाईलाई चाहिँ अब अन्तिम बुढेसकालमा एउटा चिनो होस् जस्तो लाग्छ हो चिनो होस् भन्ने कुरो नि मेरो त हाम्रो बाजे भनेपछि बाजेलाई चाहिँ रहर छ एउटा कुरो कस्तो हुन्छ भने नि आफ्नै भाइ जस्तो अर्काको हुँदैन ओहो सही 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 कुरा आफ्नै भाइ जस्तो अर्काको बाजेले जन्म भन्दै हुनुहुँदो रहेछ बोजूले नमानेको रहेछ किनभने नि बाजे हजुर बाजेले चाहिँ अब अर्को जन्म भन्दै गर्दा बच्चा कर पनि लाग्छ बोजूले नमानेको हो बाजेलाई एकदम मन रहेछ रहर रहेछ होइन अब सही भन्नुभयो बाजेले आफ्नो आफ्नो आँखा भनेको आफ्नो आँखा नि होइन बाजे एउटा आँखा के आँखा दुईटा आँखा पो आँखा त होइन लडी मर्यो लु बाजे लु बाजे अब चाँडै गर्नुपर्छ अब तपाईँको उयसमा खुसखबर हामी पनि सुन्न पाऊ बाजेको नौरनमा हामी पनि समय नाच्न पाऊ बाजेको छोराको नौरन अर्थात् छोरीको जे भयो नाचे राखिदिउँला होइन हामी पनि के कस्तो हुन्छ यसो नयाँ पाहुनाको लागि नयाँ केही कुरा लिएर आउँला होइन बाजे तर एकदम छिटो सुनाउनु पर्यो है खुसखबरी त्यो मेरो करले भएन नि त बोजूलाई फगाउनु पर्यो अब तपाईँले काम चोराली पातीमा पो त्यो त्यो के अरे नमस्कार भन्दा हुन्छ अब यता त नमस्कार भनेको त अलिक त्यस्तै हुँदै जान्छ नजानु बाजे अनि जस्तो नि अब तपाईँहरूले मजाले अब खाना कसले पकाउँछ धेरै खाना त उहाँले पकाउँछ म सघाउनुहुन्छ सघाउनु न बाजे अब भ्याएन भने त सघाउनु पनि पर्छ पाहुना आउँछन् कोही बेला कता के हुन्छन् नसकाएर कसले सघाउँछ हात हुँदैन वस्तु प्राणी हेर्न अब त्यो एउटा हातले बोक्नु त होला नि एउटा हातले त एउटा हातले त भएन नि नभएपछि सघाउनु पनि पर्छ कोही बखत भनेपछि यो उमेर फरक हुँदाखेरि चाहिँ के मायामा केही फरक तपाईँले पाउनुभयो कि पाउनु भएन तपाईँलाई चाहिँ यस यस्तै यस माया छ धेरै छ तपाईँहरू बिच नि बाजे कहिले कहिले ढिलो घर आउँदाखेरि कस्तो लाग्छ तपाईँ घरमा त एक्लै हुनुहुन्छ टेन्सन लाग्छ कि लाग्दैन भाग कता गयो कि भाग के हो कि जस्तो किन कस्तो लाग्छ मनमा अब त्यो बानी भएपछि त्यति लाग्दैन ढुक्क हुनुहुन्छ बाजे के हुँदैन गर्छ यसरी कहाँ छस् भने अब फलना ठाउँ त छु भन्नु पर्यो नि आउँदैछु अथवा जाँदैछु भन्नु त पर्यो नि त्यसरी हो अरू त हामीलाई त्यति टेन्सन हुँदैन म बाहिर धेरै जान्छु बाजे रुनु त भएको होइन नि बाजे ठिक रुनु बाजेले हजुर ठाउनु भयो अनि ल ठिक छ खुसी लाग्यो हाम्रो बाजे बोजूसँग कुरा गरेर तर अब अर्को खुसीको कुरा चाहिँ चाँडै सुन्न पाऊँ है त बाजे प्रयास जारी राख्नु होला ल म प्रयास गर्छु नि त्यसो त जोड पनि गर्छु नि त्यसो त जोड गर्दै हो